आज भाद्र 25 गते मलाई लाग्छ धेरैजनाको लागि विशेष गरेर हाम्रो परिवारको लागि यो अत्यन्तै दुःखद दिन हो किनभने हामीले अत्यन्तै प्रिय नेता हामी सबैको अभिभावक संविधान सभाका अध्यक्ष मेरो पूजनीय पिता सुभाष चन्द्र नेमाङज्यूलाई हामीले आजै राति एक वर्ष अगाडि 1:30 बजेको समयमा हामीले गुमाउन पुग्यौँ त्यही कारणले गर्दाखेरि म सर्वप्रथम त उहाँलाई सम्झेर भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु म आज यहाँ उपस्थित भएर एउटा परिवारको नाताले मात्र उहाँलाई सम्झन खोजेको भन्ने होइन उहाँहरूसँगको सम्झना हामीसँग धेरै छ तर यस सम्मानित सदनको एउटा सदस्य भएको नाताले उहाँलाई सम्झिनुपर्ने धेरै कारणहरू छ सम्माननीय सभामुख महोदय त्यही कारणले गर्दाखेरि मलाई अझै पनि सम्झना छ बुवाले भन्ने गर्नुहुन्थ्यो सहमति र सहकार्य सहमति र सहकार्यको उहाँ विनम्र पहरेदारी हुनुहुन्थ्यो उहाँ वक्ता हुनुहुन्थ्यो त्यही कारणले गर्दाखेरि त्यही मान्यताको आधारमा उहाँले नेपालको संविधान 2072 निर्माण गर्नको लागि उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो म त्यही कारणले गर्दाखेरि यस सम्मानित सदनमा उभिएर म उहाँप्रति सम्मान पनि प्रकट गर्न चाहन्छु मलाई अझैसम्म सम्झना छ उहाँले भन्नुहुन्थ्यो कुनै पनि मत भिन्नतालाई हामीले समाधान गर्न सक्छौँ र समृद्ध नेपालको हामीले निर्माण गर्न सक्छौँ त्यही कारणले गर्दाखेरि आफ्नै नेतृत्वमा घोषणा भएको नेपालको संविधान सबै विचारवाद र आस्थालाई सबै धर्म संस्कृति र पहिचानलाई सहअस्तित्व र विकासको ठाउँ दिएको उहाँको दृढ मान्यता थियो र उहाँले भन्नुहुन्थ्यो सङ्कटलाई अब सहमति र सहकार्यको बलमा हामीले पार लगाउनुपर्छ मलाई लाग्छ आज हाम्रो देश पनि उहाँकै यही मान्यतामा उभिएर हिँडिरहेको छ हाम्रो अगाडि विभिन्न चुनौतीहरू छन् पहाड जस्ता अनेकन निराशा अवरोधहरू छन् त्यही अवरोधहरूलाई पछ्याएर मुलुकलाई समृद्धितर्फ लानको लागि अठोट प्रयास गर्दै नेकपा एमाले र नेपाली कङ्ग्रेस फेरि एकपटक एकै ठाउँमा उभिएको छ मानवशास्त्री सुरेश ढकालले आफ्नो नयाँ पुस्तक इतिहास अघिको इतिहासमा उहाँले भन्नुहुन्छ वर्तमान विगतको परिणाम हो र विगतप्रतिको प्रतिक्रिया पनि मान्यज्यूहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु विगतका समयलाई हेरौँ 2007 सालको क्रान्तिलाई हेर्नुहोस् 2046 सालको परिवर्तन हेर्नुहोस् 2062-63 जनआन्दोलन हेर्नुहोस् 2072 सालमा जुन तरिकाले हामीले संविधानलाई हामीले पूर्णता दियौँ त्यसलाई हेर्नुहोस् यो सबै कुराहरूलाई हामीले ल्याइराख्दाखेरि सहमति र सहकार्यको बलमा हामीले लिएर आयौँ त्यही कारणले गर्दाखेरि अहिले मलाई एकदमै आश्चर्य लागेको छ मलाई एकदमै दुःख लागेको छ अहिले एउटा भाष्य सिर्जना भएको छ नकारात्मकताको भाष्य निराशाको भाष्य अहिले भन्ने गरिएको छ देश बन्दै बन्दैन र नेतृत्व गर्नेहरू सबैजना खराब छन् भन्ने एउटा भाष्य सिर्जना भएको छ त्यही कारणले गर्दाखेरि मलाई यस्तो लागेको छ यो निराशा उत्तेजना र घृणाको महामारी फैलिरहेको छ त्यही कारणले गर्दाखेरि यही सङ्कट र निराशाको बिचमा नेकपा एमालेका आदरणीय अध्यक्ष केपी शर्मा ओलीज्यूको नेतृत्वमा नेपाली कङ्ग्रेस र एमाले मिलेर सरकार बनेको छ मलाई पुरा विश्वास छ पहिले जस्तै 2007 साल 2046 साल 2062-63 साल र 2072 सालमा जस्तै यिनै दलले मिलेर मुलुकलाई नयाँ बाटो र उज्यालोतर्फ लान सफल भएको थियो र फेरि सफल हुनेछ म आज यस सम्मानित सदनमा उभिएर म प्रतिपक्षपट्टि फर्किएर म आग्रह गर्न चाहन्छु तपाईँहरू पनि आउनुहोस् यो सरकारमा आउनुहोस् मिलेर अगाडि बढौँ देशको मुहार फेरौँ समस्याको सँगै समाधान गरौँ इतिहासले सुम्पिएको जिम्मेवारी हामीलाई यही नै हो र सहमति र सहकार्यका
विनम्र प्रवक्ता स्वर्गीय सुभाष नेम्बाङप्रतिको श्रद्धाञ्जलि पनि यही हुन्छ म आग्रह गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समय सकिनै लागेको छ, त्यही पनि म अनुरोध गर्न चाहन्छु। संविधान निर्माण जस्तै बुवाको अर्को उत्कृष्ट चाहना थियो शान्ति प्रक्रियाले पूर्णता पाउने। तत्कालीन अवस्थामा प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन विधेयकमा सहमति जुटाउन उहाँले गर्नुभएको दौडधुपको एक साक्षी हो। जति सक्दो छिटो आफ्नै पहलकदमीमा शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउने उहाँको चाहना थियो। बिचमा असहमति भएको बेला भन्नुहुन्थ्यो, यसका लागि राजनीतिक दलहरूका बिचमा सौहार्द र संवाद आवश्यक छ, यस बिचमा हामीले त्यसलाई टुङ्गो पुर्याएका छौँ। संयोगले कानुन न्याय तथा मानवाधिकार समितिको सदस्यको रूपमा आफै पनि सहभागी बन्न पुगे। संसदले यो विधेयकमा सहमति जुटाइरहेको बेला मेरा आँखामा मैले बुवालाई जतिखेर पनि सम्झिरहेँ, उहाँ अहिले जीवित हुनुभएको भए अत्यन्तै खुसी हुनुहुन्थ्यो होला। त्यही कारणले गर्दा अब शान्ति सम्झौता पूर्ण कार्यान्वयनको बाटोमा अघि बढिरहेको बेला उहाँले संविधान बनाउँदै गर्दा देखेको सपनाले साकार रूप ग्रहण गर्नेछ भन्ने मेरो विश्वास छ। सम्माननीय सभामुख महोदय, हामीले संविधानमा समाजवाद उन्मुख लेखेका छौँ। बुवा सधैँ भन्नुहुन्थ्यो, समृद्धिका लागि सुशासन र सामाजिक न्याय, विचारको विविधता, बहुदलीय प्रतिस्पर्धा। माननीय सदस्य, यहाँको समय सकियो, यसलाई संक्षिप्त गर्नुहोला। मैले संक्षिप्तमा राखेँ सभामुख महोदय। सम्माननीय सभामुख महोदय, सुभाष निम्बाङ, स्वर्गीय सुभाष निम्बाङको अर्को पाटो भनेको विनम्रता र आशा हो। त्यही विनम्रता र आशाले दुनियाँ जित्न सकिन्छ भनेर उहाँले जहिले पनि भन्नुहुन्थ्यो। म एउटा प्रसङ्ग मात्र जोड्न चाहे सभामुख महोदय, म यहाँ बसिरहँदाखेरि यही टेलिभिजनमा प्रसारण भइरहेको दृश्यहरूलाई मैले घरिघरि निहालेर हेर्ने गर्छु। हामी यहाँ बसिरहँदाखेरि माथि अहिलेका हाम्रो भोलिका कर्णधारहरू, कलिला विद्यार्थीहरू आएर हाम्रो प्रसारणहरू हेरिरहनु भएको हुन्छ। एकदिन हाम्रो सदन चलिरहेको बेलामा, हामी बिचमा आरोप प्रत्यारोप र चर्काचर्की चलिरहेको बेलामा, मैले फेरि त्यही विद्यार्थीपट्टि टिभीलाई लगिरहँदाखेरि, क्यामेरा त्यहाँ दर्शाउँदै गर्दाखेरि, खाली सिटहरू देख्दाखेरि मेरो मन चसक्क पोल्यो। सभामुख महोदय, हामीले उहाँलाई के सिकाइरहेका छौँ? खालि आरोप प्रत्यारोप, खालि गाली गलोज गर्न मात्र सिकाइरहेका छौँ? संसदीय अभ्यासमा यही मात्र हुन्छ भनेर सिकाइरहेका छौँ? उहाँले के सिकेर जानुहुन्छ? त्यही कारणले गर्दाखेरि मेरो आग्रह छ, उत्तेजनाको आदिबेरी होइन, सुसंस्कृत समाजको निर्माण गरौँ। म फेरि एकचोटि बुवाकै शब्दलाई सापट्टि लिएर म भन्न चाहन्छु, सहकार्य र सहमतिको बाटो अप्नाएर देश बनाउनतिर लागौँ। म अन्त्यमा सभामुख महोदय, म फेरि उहाँलाई सम्झेर उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र हामीले दुःखको घडीमा संवेदना र सहानुभूति प्रकट गर्नुहुने सम्पूर्णमा म फेरि आभार व्यक्त गर्न चाहन्छु। समयको लागि धन्यवाद। माननीय सदस्य प्रतिमा गौतम, समय 6 मिनट। सभामुख महोदय, आफ्नो परिधि, कार्यक्षेत्र हरेक व्यक्ति, नेता सबैको लागि हुन्छ। आफ्नो परिधि, कार्यक्षेत्र, पदीय दायित्व, जिम्मेवारी बिर्सेर कोही अगाडि बढ्न सक्दैन, चाहे नेता होस्, चाहे हर कोही होस्। हर कोहीले पनि त्यसको भागीदार हुनुपर्छ, दोषको भागीदार हुनुपर्छ। अझ विशेष गरी नेता ले त धेरै कुराहरू विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हामीले के बोल्ने, के खाने, के लेख्ने र जिम्मेवारी के हो आफ्नो, त्यो जिम्मेवारी र दायित्वलाई हामीले भुल्यौँ भने त्यसको दोषको भागीदार त हामी हुनै पर्छ। आज संसदमा जे कुरा सुन्यो, जे घटना सुन्यो, जे जस्तो किसिमको दोहोरी सुन्यो, तर मलाई के लाग्छ भने यस्ता राजनीतिमा चाहिँ नेताले आफ्नो जिम्मेवारी बिर्सिने, कहाँ पत्र लेख्ने, कहाँ पत्र नलेख्ने, के गर्ने भन्ने कुरा बिर्सिँदाखेरि त्यसको जिम्मेवारी त लिनै पर्ने हुन्छ। त्यस कारणले यस्ता कुराहरूलाई आकाश खसेको, जमिन भाँसिएको भन्ने अनुभूति गरिरहनु पर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन सभामुख महोदय। र म आज काठमाडौँवासीको हैसियतले पनि म के भन्न चाहन्छु भने, अहिले काठमाडौँ उपत्यकामा नदी खोला किनार क्षेत्रमा रहेको घर जग्गा भएका नागरिकहरू त्रसित छन्, मानसिक रूपमा एकदमै त्रसित देखिन्छन्, मानसिक त्रासमा देखिन्छन्,
सरकारले 65 सालमा नदी तथा खोला किनारादेखि निर्माणको लागि 20 मिनेटको मापदण्डको बारेमा जुन काम गर्यो त्यो बारेमा चाहिँ हाम्रो काठमाडौँवासीको ध्यान आकर्षण भएको छ। नागरिकलाई उठिबास गर्ने सर्वोच्च अदालतको फैसलाको पुनरावलोकन गर्नको लागि म आग्रह गर्न चाहन्छु। यसै गरी सभामुख महोदय, अहिले खास गरी काठमाडौँको कमलादी सडक भाँसेको महिनौ हुन लाग्यो, त्यो कमलादी सडक भाँसेको भ्वाङ परेको महिनौसम्म पनि आज मर्मत भएको छैन। त्यो मर्मत कसले गर्ने हो? त्यो मर्मत गर्ने सडक विभागले हो, नगरपालिकाले हो। लाखौँ गाडी सवारी साधनहरू चल्ने काठमाडौँको मुटुभित्र रहेको सडक भाँसिँदा पनि आज त्यो महिनौसम्म बन्न नसक्ने कसको कमजोरी हो कि हामी कहिले काठमाडौँवासी काठमाडौँ राजधानी भए पनि यसरी त्यो काठमाडौँको मुटुमा भएका कुराहरू हामीले हेरेर बसिरहनु पर्ने कुरा हो कि त्यहाँ हजारौँ मान्छेलाई आज आवत जावत गर्न दुःख भइरहेको छ। त्यहाँ ठुल्ठुला बिल्डिङहरू छन्, व्यावसायिक बिल्डिङहरू बनेका छन्, ती बिल्डिङहरू भाँसिने डरले आज त्यत्रा लगानी गरेका लगानीकर्ताहरूको मन डगमगाएको छ। यो बारेमा कसले बोल्ने हो? के कारणले त्यो भाँसेको खाल्टो चाहिँ नपुरेको? यो म प्रश्न गर्न चाहन्छु सभामुख महोदय। अहिले हामीले भर्खरै एउटा अनुगमनको सिलसिलामा, पूर्वाधार विकासको अनुगमनको सिलसिलामा हामी धुलीखेल अरणीको राजमार्ग गएका थियौँ। खावा सडक खण्ड 4 किलोमिटर पिच हुन बाँकी छ, त्यो 4 किलोमिटर सडक खण्ड आज त्यो बाटो नबन्नका कारणले, ठेकदारको बेइमानीका कारणले, अथवा जे कारणले भए पनि त्यो सडक खण्ड नबनेको कारणले त्यहाँका जनताहरूले साह्रै नै दुःख पाइरहेको, अस्पताल एम्बुलेन्स र धेरै कुरालाई बाटो आवत जावत गर्न गाह्रो भएको हुनाले त्यो 22 महिनाभित्र सकाउन पर्ने त्यो ठेक्का अहिलेसम्म पनि 30% पनि काम नभएको हुँदा त्यतातिर पनि हाम्रो ध्यान जान जरुरी छ। पटक पटक साथीहरूले यो कुराहरू सदनमा उठाइरहनु भएको छ, तर पनि यी कुराहरू भएका छैनन्। र बिस्तारै मलाई के लाग्छ भने यसै गरी दसैँ चाडबाडहरू नजिकिँदैछन्। चाडबाडमा चाहिँ धेरै बाटोघाटोहरू नबन्दा लाखौँको नागरिकहरूले उपत्यका छोड्ने गरेका छन्। त्यो उपत्यका छोड्दै गर्दाखेरि अहिलेकै बाटोको स्थिति हुँदाखेरि यस्ता दुर्घटनाका घटनाहरू हामीले भोगिरहेका छौँ। यस्तो दुर्घटनाहरूलाई गर्दाखेरि दुर्घटनाले गर्दा धेरै लाखौँको ज्यान मान्छे धेरै मान्छेहरूको ज्यान गएको छ। अहिले चाहिँ हेर्दाखेरि के देखिन्छ भने नेपाल प्रहरीको उपलब्ध भएको विवरण अनुसार 10 वर्षमा नेपालमा विभिन्न खाले सडक दुर्घटना परेर 24,095 जनाले ज्यान गुमाइसकेका छन् सभामुख महोदय। एक दशकमा उच्च ज्यान गुमाउनेको सङ्ख्यालाई दैनिक औसत रूपमा रूपान्तरण गर्ने हो भने प्रतिदिन 7 जना बराबरी चाहिँ मानिसहरूको ज्यान गइरहेको देखिन्छ। यसरी गम्भीर रूपमा चाहिँ यसरी मान्छेको ज्यान जाने कुराहरूलाई हामीले गम्भीर ढङ्गबाट हामीले लिन सकेका छैनौँ र अहिले पनि धेरै बाटोहरू खाल्टा खुल्टी छन्। यसै गरी यो भन्दाखेरि धेरै ठाउँमा अहिले हामीले मुगलिङ काठमाडौँ नागढुङ्गा मुगलिङ सडक पनि अनुगमन गरेका थियौँ, त्यहाँको हालत पनि त्यस्तै खराब छ। त्यसकारणले यतातिर चाहिँ हाम्रो ध्यान अलि बढी जानुपर्ने अवस्था छ। र यो जामुने खण्ड पोखराको जामुने खण्डहरू पनि यस्तो धेरै सडकहरूको नाम लिन मैले यहाँ चाहिँ किनभने समयलाई ध्यान दिनुपर्ने अवस्था कारणले सभामुख महोदय मलाई के लाग्छ भने यसरी चाहिँ यो अहिले भर्खर पनि डब्ल्युएचले केही दिन अगाडि एउटा प्रतिवेदनहरू दिएको थियो, 1 लाख जनसङ्ख्यामा सडक दुर्घटनामा ज्यान गुमाउनेको सङ्ख्यामा दक्षिण पूर्वी एसियामै नेपाल सहित 10 वटा देशहरूको मध्य नेपालमा उच्च रहेको देखिन्छ। यसको यसमध्येमा नेपालमा उच्च देखिन्छ। र मलाई के लाग्छ भने सन् नेपालले 2021 2030 बिचको अवधिमा सडक दुर्घटनामा हुने मृत्युको 50% कम गर्ने लक्ष्य लिएको थियो, तर यो सङ्ख्या अहिले वार्षिक 2800 भन्दा बढी छ। त्यसकारणले नेपालमा सडकको सुरक्षा जाँच गराउने कानुनी मापदण्ड नरहेको पनि कुरा आएको छ। यसलाई चाहिँ तत्काल यसलाई राष्ट्रिय रणनीति बनाएर यो यसलाई सडक सुरक्षाको अडिट गर्ने, दुर्घटनापछि आपतकालीन उद्धार गर्ने, यसो सम्बन्धित कार्ययोजनाहरू बनाएर अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ सभामुख महोदय। र
सवारी यो नेपालमा अहिले डब्ल्युएचओ को प्रतिवेदनले पनि भनेको छ नेपालमा सवारी दुर्घटनामा ज्यान गुमाउने तर्फ दुई तिहाई भन्दा बढी संख्या दुई पाङ्ग्रे तीन पाङ्ग्रे चार पाङ्ग्रे सवारी साधनका चालकहरू पनि रहेको उल्लेख गरेको छ। दुर्घटनामा ज्यान गुमाउनेहरू 22% भन्दा बढी पैदल यात्री रहेको कुरा छन्। यो झन गम्भीर विषय भएको छ। 3.5% भन्दा धेरै साइकल यात्रीहरूको पनि चालकहरू रहेको छन्। हामीले राजमार्गका दुर्घटनाको साथमा सहरमा हुने दुर्घटनाको विषयमा गम्भीर हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा फुटपाथ साइकल लेनहरू द्रुत मार्गहरू हुने मा हुने स्पिड लिमिट जस्ता कुराहरूमा विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ। हालसालै नारायणघाट मुगलेन सडकको सिमलताल पहिरो बगाएर त्रिशुली नदीमा दुईवटा बस खसेको घटना अस्ति भर्खरकै घटना हो, यो हामीलाई ताजै छ सभामुख महोदय। यसले अध्ययन गरेको यो कार्यदलले अध्ययन गरेर यसको रिपोर्ट मान्य सदस्य यहाँको समय सकिसकेको छ, छोट्याएर अन्त्य गरिदिनु होला। धन्यवाद सभामुख महोदय, छोट्याउँछु। त्यसकारणले सडक सुरक्षा प्रवर्धनमा गर्नुपर्ने कामहरू हामीले गर्नुपर्छ। सुरक्षा सुरक्षा प्रवर्धनमा को निम्ति चाहिँ यो नेतृत्वदायी संस्थाका रूपमा सुरक्षा परिषदको स्थापना गर्नुपर्ने जस्तो लाग्छ मलाई। जल तथा मौसम विज्ञान विभाग, सडक विभाग, नेपाल प्रहरी अधिकृत आपतकालीन सूचना प्रणालीको विकास गर्नुपर्छ। सडक सुरक्षाका लागि सुरुङ मार्गलाई प्राथमिकता दिने नीति अब